मारो प्यारी जाँदै छु छोडेर दसैँ मुखमा मन अन्तै मोडेर फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी पर्ख प्यारा सुखैमा फिरिन्छ हलै ज्योति साउको ऋण तिरिन्छ फुल्यो बामरी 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 मेरो पिर नगर जाउँ है रामरी पार्न पाइन सँगै मुख गुलियो क्यार छौ प्यारी साउको ऋण चुलियो फुल्यो बामरी अध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथी सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्स्क्राइब गरौँ साथी बनाऊ दर्शकवृन्द नमस्कार लुकेको खबरमा यहाँलाई धेरै धेरै स्वागत छ क्यामेरामा शम्भु परियारसँगै म राजन परियार साथमा लोकगायक बाँसुराम परियार सृजना श्रेष्ठ र शान्ता बोहरा छौँ विशेष गरी यो दसैँको माहौल चलिरहेको छ दसैँका बेला कति घरका परिवारका युवा साथीहरू परदेश जानुभएको छ कति घरमा युवाहरू जानुभएको छ र उहाँहरू परदेश जाने क्रममा निकै दुःख लाग्छ दसैँको मुखमा टिकाको दिनमा समेत प्लेनमा चढेर परदेश जाँदाको पीडालाई समेटेर हामीले छोटो एउटा दसैँ विशेष गीत गाउन त भनेर प्रयास गर्दैछौँ कस्तो हुन्छ सुरुवात तपाईँबाट गर्ने कि हामीबाट तपाईँहरूबाटै गर्नुहोस् भनेपछि हामी श्रीमान तपाईँहरू श्रीमान श्रीमान ल हुन्छ है त नरो प्यारी जाँदैछु छोडेर दसैँ मुखमा मन अन्तै मोडेर फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी जाँदैछु छोडेर दसैँ मुखमा मन अन्तै मोडेर फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी सँगै बस्ने रहर छ कति यादमै दिन बिताउँ र म कति फुल्यो बामरी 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 मेरो बिर्न गरे जाऊ है रामरी रहर छ कति यादमै दिन बिताउँ र म पाइन सँगै मुख गुलियो क्यार छौ प्यारी साउको ऋण चुलियो फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी सँगै मुख गुलियो क्यार छौ प्यारी साउको ऋण चुलियो फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी पर्ख प्यारा सुखैमा फिरिन्छ हलै ज्योति साउको ऋण तिरिन्छ फुल्यो बामरी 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 मेरो पिर नगर जाउँ है रामरी सुखैमा फिरिन्छ हलै ज्योति साउको ऋण तिरिन्छ फुल्यो बामरी बामरी
नगर जाऊ है रामरी। हे हलो ज्योति पुग्दैन खानलाई बाते छु म परदेशमा जानलाई फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसे रामरी। पुग्दैन खानलाई बाते छु म परदेशमा जानलाई फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसे रामरी बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी। एक्लै एक्लै के गरौँ म काम डाँडामाथि घाम भाछन् बाउआमा फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी। के गरौँ म काम डाँडामाथि घाम भाछन् बाउआमा दर्शक वृन्द हामीले यो छोटो प्रयास गऱ्यौँ एकैछिन रमाइलो गीत गाउनका लागि। कस्तो लाग्यो दिदी हजुरलाई चाहिँ? राम्रै भनौँ भाइ, फर्स्टचोटि गाएको राम्रोसँग। निकै मिठो रहेछ। तपाईँको स्वरलाई खास दर्शक सामु चिनाउनको लागि मैले जानी नजानी यसो एउटा दुइटा टुक्का निकाल्ने प्रयास गरेँ। दिदीलाई चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भाइ। कस्तो लाग्यो दाइ एकैछिन हामीले रमाइलो एउटा प्रयास गऱ्यौँ? एकदमै राम्रो लाग्यो बाबु। एकदम यथार्थ कथा पनि त होला नि। म परदेश अहिले 8 वर्षमा आएको, 8 वर्ष बस्दैछु। म छुट्टीमा आएको हो। त्यसपछि दसैँ मान्नको लागि नै आएको थिएँ। दसैँ मान्नकै लागि आउँदा फेरि यो गीत गाउन पाउँदा धेरै खुसी पनि लागेको छ। म एउटा परदेश कथा व्यथाहरू धेरै छन्, अब हाम्रो दर्शक श्रोताहरूलाई चिनाउनु पर्ने सबै कुरा सुन्नुहोस्। आजको लागि चाहिँ यो छोटो है बसाइमा यसो गीत गाउने प्रयास गरौँ। तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो सम्पूर्ण दर्शकहरूले पनि यो भिडियोलाई मन पराइदिनु हुनेछ। साँच्चै धेरैको जीवनमा मेल खाने खालका शब्द प्रयोग गऱ्यौँ हामीले। स्वरमा न्याय गर्न सके पनि नसके पनि मेल खाने शब्द प्रयोग गऱ्यौँ भन्ने लागेको छ। र यो गीतका गीतकार गायक गायिकाहरू हुनुहुन्छ कुमार पुन र प्रीतिआले, उहाँहरूप्रति हार्दिक नमन गर्दै व्यवसायबाट बिदा हुन्छौँ। तपाईँ भने हाम्रो भिडियो धेरैभन्दा धेरै नेपालीसम्म पुर्याइदिनु होला, सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार। अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्स्क्राइब गरौँ, साथी बनाऊ।